विशेष रूपले है चुनावको माहौल त सकियो भनौँ है दार्जिलिङ पहाडको निम्ति त अब परिणाम पर्खेर बसिरहनु भएको छ है र यतिखेर त्यस्तो विषयहरू पनि केही छैन है भन्नैपर्ने बोल्नैपर्ने र पनि अब केही कुराहरू यहाँ समक्ष है राख्न चाहन्छु। ओभरअल नेपालीको मोटामोटी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन एउटा चुनाव थियो कस्तो गयो प्रसार प्रसार जितपति कति आशावादी हुनुहुन्छ? सबैभन्दा पहिला त हामीले चुनावको माहौल तपाईँले हेर्नुभयो भने विगत 15 वर्षदेखि जुन भारतीय जनता पार्टीले यहाँ जितिरहेको ठाउँ हो हामीलाई थाहा छ अनि जतिपल्ट जिते तापनि उहाँहरूले आफ्नो जुन कमिटमेन्टहरू त्यो कमिटमेन्टहरू पुरा गर्नु भएन अनि त्यो जनताले देखिरहेका विषयहरू हो अनि साथसाथै राजु विश्वजी अहिले जो वर्तमान लास्ट भनौँ न हाम्रा सांसद हुनुहुन्थ्यो उहाँको जुन कार्यकाल थियो त्यो कार्यकालभरि उहाँले जतिको ढाँट्नुभयो त्यसले गर्दा पनि जनता धेरै सचेत भएका थिए यसपालि अनि देशव्यापी नै यदि हेऱ्यौँ भने भाजपाको जुन किसिमको धार्मिक ध्रुवीकरण थियो भाजपाको जतिपय धेरैवटा जुन मुद्दाहरू छ त्यसमा काम नगरेको परिणामहरू केवल जनतालाई दिग्भ्रमित गर्ने विभिन्न मुद्दाहरू जुन अनावश्यक थिए र जनताको जुन मूलभूत समस्याहरू थियो त्यसमा काम नगरेको त्यो आक्रोशहरू पनि थियो अनि सामान्यतः तपाईँले क्षेत्रीय राजनीतिमा हेर्नुभयो भने क्षेत्रीय राजनीतिमा कहीँ न कहीँ हामीले हाम्रै क्षेत्रीयता बचाउनुपर्छ भन्ने एउटा अभियान पनि थियो अनि त्यो तमाम विषयहरूले गर्दाखेरि हामीलाई लाग्छ यसपालिको जुन जनताले सचेत पाराले एउटा मतदान गरेका छन् त्यसको परिणाम देख्नुहुन्छ। विशेष रूपले यसपालि समतल एउटा आधार बनिन्छ भन्ने छ नि त्यो साँचो समतलको भोट नै एउटा ट्र्याक्टर भन्ने तपाईँको खासमा के हुन्छ भने पहाडको जुन भोट थियो त्यसमा भाजपाले 2019 हेर्नुभयो भने भाजपाको जति पनि साथीहरू थिए जति पनि घटक दलहरू थिए उहाँहरूले नै यसपालि भाजपाको साथ छोड्नु हो। तपाईँले याद गर्नुभयो भने बिपी बजगाईजी उहाँले आफ्नै उम्मेदवारिता दिनुभयो। तपाईँले याद गर्नुभयो भने वन्दना राईजी 2019 सँगै क्याम्पेन गरेकै हो राजु विश्वजीको निम्ति उहाँले अलग्गै आफ्नो उम्मेदवारिता दिनुभयो। तपाईँले याद गर्नुभयो भने जिएनएलएफबाट पनि जो भाजपाकै घटक दल थिए यसपालि पनि उहाँमा पनि पूर्ण रूपले पार्टीगत सहायता थिएन सपोर्ट थिएन त्यो उहाँ पनि खण्डित हुनुभएको थियो। गोजामुङमा पनि एक दुईजना व्यक्तिले मञ्चबाट भाषण दिए तापनि उहाँहरूकै बयान दोहोरो थियो त्यो पनि हामीले देख्यौँ अनि उहाँहरू आफै जितप्रति कमिटेड हुनुहुन्थेन त्यसले पनि स्पष्ट बुझ्न सक्छौँ कि भाजपाको पहाडमा जुन एउटा धरातल थियो या पहाडकै भोटको एउटा मेजर एउटा फ्याक्टर थियो उहाँहरूको त्यो समाप्त भइसक्यो भन्ने अनि समतलको भोट एज युजुअल पहिला जसरी थियो यसपालि पनि त्यसै छ तर त्यही हो कतिपय ठाउँहरूमा त्यहाँ 4 जुन कन्स्टिट्युएन्सी छ त्यो 4 कन्स्टिट्युएन्सीमध्ये मेजोरिटी जुन कन्स्टिट्युएन्सी छ त्यसमा समतलमा अब राज्य सरकारको पक्षमा भएको हुनाले गर्दा साथसाथै त्यहाँको जुन स्थानीय प्रशासनहरू छ त्यसमा पनि अब टिएमसीको वर्चस्व हुनाले गर्दाखेरि त्यसले एउटा फ्याक्टर त अवश्य लिएर आउँछ फ्याक्टर है। कहीँ न कहीँ आजभन्दा 2007 है आजभन्दा 20-22 साल अगाडि एउटा जुन एउटा मुद्दा उठेको थियो दार्जिलिङ पहाडको निम्ति छैटौँ अनुसूची है र यो मुद्दा फेरि बिस्तारै पहाडमा हारिरहेको जस्तो देखिँदैछ चर्चा परिचर्चामा आइरहेको जस्तो देखिँदैछ है त्यो छैटौँ अनुसूची फेरि लागु हुने मतलब यसलाई फेरि पनि लागु गराउने के सम्भावना रहेको छ कसरी छैटौँ अनुसूची कसरी हुन्छ दार्जिलिङ पहाडको निम्ति होइन त्यो कन्टेक्स्ट र यो कन्टेक्स्ट मिल्दैन हेर्नुहोस् प्रत्येक दिन राजनीतिमा त्यो वातावरण चेन्ज हुन्छ समय सापेक्ष कुराहरू हुन्छ जस्तै 2005 तपाईँले याद छ भने पञ्चायती व्यवस्था जुन वाटा थियो त्यसको इलेक्सन हुनुपर्ने थियो इलेक्सन रोकिएको थियो अनि त्यो रोकिएको स्थितिमा नै राज्य सरकार त्यति बेला सिपिएम थियो अनि सिपिएम गभर्मेन्ट सिसिडुलको पक्षमा थियो त्यसले गर्दा उहाँले पहल गर्नुभएको थियो। आजको कन्टेक्स्टमा तपाईँले हेर्नु हो भने सिसिडुललाई पहिला अलिकति बुझ्नुपर्ने हुन्छ सिसिडुल जहाँ छ त्यहाँ पञ्चायत व्यवस्था छैन अनि सिक्सिडुल भएको ठाउँमा पञ्चायती व्यवस्था छैन भनेपछि यहाँ भर्खरै मात्र ती तमाम राजनीतिक दलहरू जसले पञ्चायती व्यवस्था पार्टिसिपेट गरे तपाईँको सबै एक ठाउँ तपाईँको भने मतलब जहाँ सिक्सिडुल हुन्छ त्यहाँनिर पञ्चायती राज छैन हुँदैन छैन हजुर त्यसले गर्दाखेरि भर्खरै पञ्चायती राज आइसकेपछि हामीले धुमधाम रूपले सेलिब्रेट गऱ्यौँ है अनि गणतन्त्रको उत्सव मान्यौँ हामीले एडमिनिस्ट्रेटिभ प्रोसेसको विकेन्द्रीकरण पनि हामीले मान्यौँ हाम्रा युवाहरूले त्यसमा धेरै भागीदारी गरे महिलाहरूले त्यसमा धेरै भागीदारी गर्न पाए अनि शिक्षणको ठाउँमा महिलाहरूको निम्ति आरक्षणको प्रावधान पनि छैन अहिलेसम्म त्यसले गर्दाखेरि अब
त्यो जुन समाज थियो 2007-2008 त्यति बेला एउटै मात्र कारणले गर्दा विरोध भएको थियो, त्यो जात जातको जुन कुरा थियो है, कोही ट्राइबल भर्सेस नन ट्राइबल, अहिले पनि धेरैजनाले त्यो कुरा राख्नुहुन्छ। तर ट्राइबल भर्सेस नन ट्राइबल मात्र होइन, 62 पञ्चायत व्यवस्था हुँदैन गर्दाखेरि ग्रासरुट लेभलको जुन अहिले एडमिनिस्ट्रेटिभ प्रोसेस छ त्यसको पनि विरोध हो आजको डेटमा 62 माग्नु भनेको। अनि साथसाथै भन्छु जुन एउटा रिजर्भेसन फर वुमन एउटा देशमै अहिले भर्खर महिला है रिजर्भेसन बिल लिएर आएको छ, अनि त्यसको आधारले गर्दाखेरि नेक्स्ट जुन डिलिमिटेसन हुन्छ त्यसमा पनि महिलाहरूको सिट कसरी बढाउने विधानसभा र लोकसभामा भन्ने कुराहरू छ भनेपछि यस्तो अवस्थामा हामी फेरि यस्तो व्यवस्था माग्दैछौँ जसमा आजको डेटमा भोलिको दिन संविधान संशोधन पनि भयो मलाई थाहा छैन, तर 6 सिडुलभित्र आजको डेटसम्म महिलाको निम्ति आरक्षणको प्रावधान र पञ्चायती व्यवस्थाको प्रावधान छैन। त्यसले गर्दाखेरि पनि अहिले समय सापेक्ष हुँदैन किनभने त्यो स्थितिबाट हामी धेरै अगाडि चेन्ज भइरहेछौँ, देशको राजनीति चेन्ज भयो अनि हाम्रै यहाँको राजनीतिमा पनि पञ्चायती टुटा व्यवस्था पर्खेर आइसक्यो। अनि जुन व्यक्तिहरूले अब जुन इलेक्टेड भएर अहिले भर्खरै पञ्चायती व्यवस्था सम्हाल्नु हुँदैछ उहाँहरूले प्रशासनिक जुन काम सिक्नु हुँदैछ त्यसलाई त हामीले अझै कन्सन्ट्रेट गरेर जानुपर्ने हो, जिटिएमा अझै हामीले प्रावधानहरू बढाउँदै जानुपर्ने हो, भएकै प्रावधानहरूलाई हामी घटाउन सक्दैनौँ। जबसम्म 6 सिडुलमा संविधान संशोधन भएर यो प्रावधानहरू हालिँदैन तबसम्म अलिकति समय सापेक्ष हुँदैन जस्तो लाग्छ। हजुर, अहिलेको परिप्रेक्ष्यमा समय सापेक्ष जुन छ तिनवटा फ्याक्टर मैले तपाईँले भने, पहिलो फ्याक्टर भयो ट्राइबल भर्सेस नन ट्राइबल भइहाल्यो, सेकेन्ड भयो पञ्चायती व्यवस्था त्यसमा अहिलेसम्म इन्क्लुड गरेको छैन, थर्ड हो महिलाहरूको निम्ति आरक्षण छैन, अनि जसले माग्नु पनि हुँदैछ उहाँहरूले पनि रुट गलत पक्रिनु भएको छ। 2007-08 तपाईँले कुरा गर्नु थ्रु स्टेट गभर्मेन्ट गरेको थियो नि त, थ्रु सिपिएम गभर्मेन्ट यसलाई सेन्ट्रलमा राखिएको हो अनि सेन्ट्रलको थ्रुबाट चाहिँ उहाँ त साइनिङ अथोरिटी मात्र हो किनभने 6 सिडुल राज्यभित्रको एउटा व्यवस्था हो, गर्दा पहिला कन्भिन्स गराउनु पर्ने चाहिँ राज्य हो, केन्द्रलाई कन्भिन्स गराएर अनि केन्द्रले राज्यलाई भन्छ भन्ने होइन, राज्य कन्भिन्स हुनु पऱ्यो अनि राज्यले साइनिङ अथोरिटीको हिसाबमा केन्द्रलाई इन्कर्पोरेट गर्नुपर्ने विषय हो। तर उहाँको रूप पनि गलत छ, त्यसले गर्दाखेरि मैले गलत भनेको छु, 6 सिडुललाई गलत भन्ने या सही भन्ने भन्दिनँ, कुनै पनि व्यवस्थाको मेरिट्स हुन्छ डिमेरिट्स पनि हुन्छ, तर आजको कन्टेक्स्टमा यो छ संविधान संशोधन गराएर तमाम प्रावधानहरूलाई हालेर गर्ने हो भने एक लेभलमा ठिकै पनि छ, तर त्यही हो आजको डेटमा आजको जुन कन्टेक्स्ट छ त्यसमा चाहिँ अलिकति जस्टिफाइड हुँदैन जस्तो लाग्छ। हजुर, आगामी 2026 सालमा डिलिमिटेसनको है प्रबल सम्भावना रहेको छ, सायद हुन्छ यो पक्कै हुन्छ है, र यो डिलिमिटेसन सम्बन्धी तपाईँको आफ्नो समीक्षा के छ, यसमा तपाईँको आफ्नो विचार के छ, त्यो समयमा दार्जिलिङ पहाडको गोर्खाको निम्ति कस्तो प्रकारको एउटा योजनाहरू हुनुपर्ने हो यो सिजन तपाईँले? डिलिमिटेसन अब प्रोसेस त तपाईँले डिलिमिटेसन अलिकति हेर्नुभयो भने दुईवटा चिजले त्यसमा इन्क्लुड गरेको छ, एउटा प्रोसेस छ सेन्सस, जुन सेन्सस पहिले हुनुपर्ने थियो तर दुईवटा कारणले गर्दा भएन, एउटा नभएको कारण धेरैले कोभिड भनेर भन्नुहुँदैछ, साथसाथमै हामीले याद गऱ्यो भने एनआरसी सिए र एनपिआर यो तिनवटा इन्टरलेटेड छ, अनि सेन्सस भनेको एनपिआरसँग हामीले त्यति बेला रिलेट गरेको थियौँ, त्यो टपिक हामीले छोड्दैछौँ, एनपिआरमा हामीले अलिकति चर्चा गर्नुपर्ने हुन्छ, देन इट कम्स एउटा फ्याक्टर त्यो भयो, अनि त्यो सायद 26 हुन्छ होला, अनि त्यहाँदेखि चाहिँ डिलिमिटेसनको प्रोसेस आउँछ होला, अनि त्यो इम्प्लिमेन्टेसन हुँदाखेरि पनि सायद 29 हुनसक्छ, 29 जब चुनाउहरू हुन्छ त्यति बेला त्यसलाई लागू गराउन सकिन्छ, किनभने त्यसमा पनि मेजोरिटी रूपले पढ्ने भनेको महिला सिटहरू हो, मैले अघि जुन पञ्चायती व्यवस्था र 6 सिडुलमा महिलाको आरक्षणको कुरा गरेको थिएँ म त्यसमै आउन चाहन्छु, किनभने डिलिमिटेसन भएर जुन सिट बढ्छ तपाईँले याद गर्नुभयो भने वुमन्स रिजर्भेसन बिलमा डिलिमिटेसनको कुरा उल्लेख गरिएको छ, डिलिमिटेसन भइसकेपछि प्रक्रिया त्यसलाई इम्प्रुभ गर्ने भनेपछि जुन सिटहरू बढ्छ त्यो बढ्ने सिटमा मेजोरिटी चाहिँ वुमन सेन्ट्रिक हुन्छ र वुमनहरूको लागि रिजर्भ गरिएको हुन्छ, गर्दा हामीले महिलाहरूलाई कसरी फेरि राजनीतिमा भागीदारी बढाउन सक्छौँ, नारी सशक्तिकरण नारीहरूको अन्यान्य भागीदारी अहिले भर्खर पञ्चायती व्यवस्थाबाट जसरी आउनुहुन्छ उहाँलाई अझै अगाडि बढाउनुपर्ने त्यो दिशातिर्फ पनि हामीले अलिकति ख्याल गर्दै गर्नुपर्छ, अदरवाइज भोलिको दिनमा कसो हुन्छ डिलिमिटेसन त भयो तर त्यो सिटहरू जुन रिजर्भ गरेको हुन्छ त्यसको निम्ति पर्याप्त र हामीले सुटेबल क्यान्डिडेट्सहरू नपाउला त्यो दिशा पनि एकतिर काम गर्नुपर्छ, अनि जहाँसम्म डिलिमिटेसनकै निम्ति क्षेत्रफल जुन डिभाइडहरू हामीले कतिवटा सिटहरू यसमा बढाउन सक्छौँ भन्ने कुरा त्यो एडमिनिस्ट्रेटिभ प्रोसेसमा बेटर बेसी जान्छ राधर देन पोलिटिकल्ली, हामी त्यसलाई पोलिटिकल भन्दा पनि यहाँको के भने राज्य सरकारमा अब कतिवटा विधानसभा सिट बढाउन सकिन्छ त्यो कहीँ न कहीँ राज्यले अब आफ्नो गभर्नेन्स सिस्टमबाट एउटा डिसाइड गर्ने कुरा पनि आयो, केन्द्रले जसरी है एमपिसहरूको लागि पनि एउटा डिसाइड गर्न सक्छ, तर अल्टिमेटली कुन डिस्ट्रिक्टमा कसरी के डिभाइड गर्ने भन्ने त्यो एडमिनिस्ट्रेटिभ प्रोसेसमा आउँछ, अनि हामी एकपल्ट सबैजना बसेर सरसल्लाह गर्नुपर्छ जस्तो लाग्छ, अनि जिटिएमा जुन बोर्ड छँदैछ अहिले तपाईँहरू बिस्तारै सायद सल्लाह पनि गर्छौँ होला, तर अहिले अब तपाईँलाई थाहा छँदैछ राइट नाउ हामी सात जुनको प्रतीक्षा गरिरहेको छौँ,
वान्स त्यो रिजल्ट आइसकेपछि तमाम हाम्रो जति पनि इलेक्ट्रिक प्रोजेक्टेड गर्नुहुन्छ सबै बसेर सायद यसमा सरसल्लाह गर्नुहुन्छ होला। बट डेफिनेटली यसमा सरसल्लाह गरेर हामीले हाम्रो जुन प्रपोजल्सहरू छ त्यो हायर लेभलमा पठाएर डिस्कस गरेर एडमिनिस्ट्रेटिभ प्रोसेसको निम्ति यहाँको बेटर गभर्नेन्सको निम्ति हामीले कसरी गर्न सक्छौँ सरसल्लाह गर्नुपर्ने विषय नै हो। हुन्छ, अमूल्य समय दिनुभयो। सर्वस्व हाल है कालेबुङमा क्वालिटी सम्बन्धी लिएर अहिले है एउटा माथापछि मचिरहेको छ है, यसमा कहीँ न कहीँ तपाईँको पार्टीमाथि अघि उठिरहेको छ, नेतृत्वमाथि उठिरहेको छ, यो सम्बन्धी तपाईँ के स्पष्टीकरण दिन चाहनुहुन्छ? क्वालिटी त अब मलाई लाग्छ यो हाम्रो विधायक रुद्रजीले यसको स्पष्टीकरण दिइसक्नु भएको छ आफ्नो पक्षबाट। साह्रै बेसी यसमा भन्नुपर्ने केही छैन, एउटै कुरा चाहिँ मलाई के लाग्छ भने हामी पर्यावरण बचाउन चाहन्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ अनि सबैजना कन्सर्न पनि हुनुपर्छ। तर डिमान्ड एन्ड सप्लाईको जुन कुरा छ नि, हामी सबैले थाहा भइरहेको कुरा हो, हामीले पढेकै कुरा हो। कुनै कुराको डिमान्ड हुन्छ भने मात्रै त्यसको सप्लाई हुन्छ। अब तपाईँ हामी सबैले थाहा छ, आजको दिन सडक बनाउनु पऱ्यो भने या घर बनाउनु पऱ्यो भने या सरकारी कुनै योजनाकै निम्ति पनि हामीले बालु है ढुङ्गा बजरी आवश्यकता पर्छ नि त। अब हामीसँग चोइस के छ भने कि हामी अब त्यसको प्रयोगै छोड्यौँ, हामीले फेरि अब काठले घरहरू काठले अन्यान्य चिजहरू बनाउनु थाल्नु पऱ्यो, त्यसलाई बहिष्कार गर्नु पऱ्यो, होइन भने हामीले अब मधेस डिपेन्डेन्ट हुनु पऱ्यो। मधेसबाट हामी सामान ल्याएर गयो भने चाहिँ पहाड जोगिन्छ भनौँ न, पहाडका जुन संसाधनहरू पर्यावरण जोगिन्छ। तर हामीलाई सामान पनि चाहिने, तर हामी सामान पनि निकाल्दैनौँ भनेपछि के खर्च गर्नु पऱ्यो, हामी तलबाट ल्याउनु पऱ्यो, अदरवाइज त त्यसको कुनै सोल्युसन चाहिँ छैन। अनि त्यसले गर्दाखेरि हामी कहीँ न कहीँ नेगोसिएट चाहिँ गर्नुपर्छ। यस्तो त होइन कि अब मलाई सामान चाहिँ चाहिएको छ तर मेरो छेउको खोला चाहिँ म प्रयोग गर्दिनँ, तर अरू गाउँको छेउको खोलाबाट चाहिँ प्रयोग गरेर म चलाउँ भनेपछि चाहिँ मेरो गाउँ चाहिँ होइन सुरक्षित होस्, अरूको गाउँ चाहिँ नष्ट होस् भने जस्तो नि हुन्छ, त्यसरी हुँदैन। प्रत्येक ठाउँमा जुन जुन आफ्नो क्षेत्र पर्छ त्यो क्षेत्रमा कसरी हुन्छ क्षेत्रलाई पनि सुरक्षित राख्ने र कसरी हुन्छ हाम्रो आवश्यकता र विकासका जुन कार्यहरू छ त्यसलाई पनि हामीले ब्यालेन्समा गर्न सक्छौँ, सुरक्षाको योजनाहरू अप्नाएर त्यो चाहिँ एउटा नेगोसिएट हुनुपर्छ, सल्लाह हुनुपर्छ, चर्चा हुनुपर्छ। तर त्यसलाई प्रोपागान्डा गरेर केवल दोषारोपणले मात्र यसको समाधान हुँदैन। पर्यावरणै बचाउनु भनेको चाहिँ मेरो घरको छेउको त्यो खोला मात्रै बचाउनु भने होइन नि त, पाहाडको इन्टायर खोला बचाउनु हो भने हामी त्यही कि त हामी मधेस गर्नु पऱ्यो, खर्च बढाउनु पऱ्यो, तर त्यो पनि सम्भव छैन। धेरैजनाको अब त्यो अहिले पनि हाम्रो कन्स्ट्रक्सनको कस्ट धेरै महँगो पर्छ, हामीले प्लेन भन्दा हामी सबैले जानेकै विषय हो। त्यसलाई पनि कसरी हुन्छ आर्थिक मर्क नपरिकन चाहिँ एउटा ब्यालेन्समा हामीले चल्नु सक्नुपर्छ। अब त्यो ब्यालेन्स भनेको चाहिँ सरकारी जब तपाईँले ख्याल गर्नुभयो भने सरकारले पनि जुनै पनि ठाउँमा कोही गर्न भनेर दिँदैन नि त, त्यसको पनि प्रोटोकलहरू छ अनि प्रोटोकल मेन्टेन गरेर गरेको हुन्छ। तथापि कसैलाई आपत्ति हुनै सक्छ, तर त्यसको निम्ति सम्बन्धित ठाउँ सम्बन्धित व्यक्ति सम्बन्धित विभागमा सरसल्लाह गरेको बेटर हो जस्तो लाग्छ अनि त्यही नै म भन्न चाहन्छु। हुन्छ, अमूल्य समय दिनुभयो यसको लाइफलाई, धेरै धन्यवाद। थ्याङ्क यू। अटेन्सन स्टुडेन्ट्स, आर यू वरिड अबाउट कोर्सेस एन्ड कलेजेस? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 28th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830-758-408 or log into www.sapeevents.com. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Can you believe this? के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निःशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्, पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।